सुत्केरी भएकी आमाले च्याच्या बालकलाई मातृ स्नेहले विभोर भएर काखमा लिए जस्तै लम्पसार परेर सुतेको छ लम्पाल डाँडाको काखमा मेरो गाउँ गेझा। आफ्ना आफ्ना वच्चे स्थलबाट अमृत रूपी धारा चुहाउँदै सेवा धर्म अगालेर काख भरी भरी त्यही गेझाको कोखबाट बगिरहन्छन् अविरल अनन्त अनि छल छल हाम्रो काली गण्डकी। सल्लाह घारीको सुसाई र पहाडको शीतल पवनमा सुस्केर हाल्दै हरियो घुम्टो ओढेर नववधु झैँ सिगारिएकी हटिया र बाखोरका सालहरूमा लोभलाग्दो नजरले हेर्छ हाम्रो त्यही गेजा। पहाडी धरतीमा हाँस्दै खेल्दै आफ्नै प्राकृतिक सौन्दर्यले विभूषित हुने यौवनको वसन्तमा मुस्कुराएकी युवती जस्तै नागभेली झैँ फैलिएको सयौं घुम्ती र गोरेटोहरूमा प्रभाती आगमनको सिन्दूर छरेर हरेक प्रभातकालीन छेडहरूमा मुस्कुराइरहेछिन् हाम्रो मुठुको रानी गेझा।